विद्यार्थी भाइ बहिनीहरू नमस्ते। आज म तपाईको सहजकर्ता सपना श्रीवास्तव उपस्थित भएकी छु। भाइ बहिनीहरू, आज हामी कक्षा 4 को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने विषयको पाठ 1 व्यक्तिगत स्वच्छताको बारेमा पढ्न गइरहेका छौं। भाइ बहिनीहरू, पाठ सुरु गर्नुभन्दा अगाडि हामी केही चित्रहरू हेरौँ है त। हेर्नुस् त, यो हाम्रो शरीरका अङ्गहरू हुन्। यो के हो त? ठीक भन्नुभयो, यो आँखा हो। यो नाक हो। गुड। अब भन्नुस् त, हामीले आँखाले के गर्छौं? भेरी गुड। हामीले आँखाले त हेर्ने काम गर्छौं, अनि नाकले सुँघ्ने काम गर्छौं। हो, ठीक भन्नु, तपाईले ठीक भन्नु। हामीले सास पनि यसैबाट फेर्छौं, हैन त? अब यो कान, कानले हामी के गर्छौं त? सुन्छौं, हैन त? गुड, राम्रो कुरा गर्नु। यो के रहेछ? हेर्नुस् त, यो केक जस्तो छ कि के जस्तो छ? के होला यो? कसले भन्न सक्नुहुन्छ? एकचोटि हेर्नुस् त, चित्रमा यसो यो रौँ जस्तो निस्किएको छ। छाला। ठीक, यो चाहिँ छालाको चित्र हो। र अर्को हेर्नुस् त, यो हात। छालाबाट हामी के गर्छौं? छालाको काम के हो? स्याबास, छालाले त हाम्रो पुरै जिउ ढाकेको हुन्छ। अनि अरु के गर्छ छालाले? हो त, ठीक भन्नुभयो। हामी खेल्ने बेला, काम गर्ने बेला पसिना पनि हाम्रो छालाबाट आउँछ है। अब हातले हामी के गर्छौं? हातले त हामी विभिन्न काम गर्छौं, हैन त? हामी खेल्ने, पढ्ने, लेख्ने, हैन? पढ्दाखेरि किताब पनि हामी हातले समाउँछौं, कामहरु गर्दा हामी हातले गर्छौं। नाम पनि हेर्नुस् है, आँखा, नाक, कान, छाला अनि हात। यस्तै अरु पनि अङ्गहरु हेरौँ है त। अब यो के हो त? खुट्टा। खुट्टाले हामी के गर्छौं? हिँड्छौं। गुड। अनि हो त, दौडिन्छौं पनि है। हामीलाई कतै जानु परेमा हामी आफ्नो खुट्टा प्रयोग गर्छौं। अर्को नङ। अब नङबाट हामी के गर्छौं त? कुनै पनि चीज समाउन पनि सजिलो हुन्छ हामीलाई, हैन? नङले हामीलाई औँलाहरुबाट केही समाउनलाई सहयोग पनि गर्दो रहेछ त। अनि टाउको, यहाँ के छ? कपाल। कपालले हाम्रो टाउको ढाकेको हुन्छ है। यसले हामीलाई न्यानो पनि बनाउँछ। यो के रहेछ? यस्तो गरेको छ है, दाँत। दाँतले हामी के गर्छौं? खाना खान्छौं। ठीक भन्नुभयो। अनि अरु दाँतले हामीलाई केमा सहयोग गर्छ? म भन्छु है त। दाँतले हामीलाई बोल्ने बेला पनि सहयोग गर्छ। हामी बोल्ने बेलामा जिब्रोले दाँतमा छुन्छ अनि हामी बोल्न पनि सक्छौं। त्यस्तै गरी हेर्नुस् त, अब जिब्रो। जिब्रोको काम के? एउटा त मैले भर्खर भने, हामी बोल्ने बेलामा जिब्रोले दाँतमा छुन्छ र हामी बोल्न सक्छौं। अर्को काम के जिब्रोको? हो त, स्याबास। जिब्रोले विभिन्न स्वादहरु पनि थाहा हुन्छ। हामीले खाएको मिठो नमिठो जिब्रोले गर्दा थाहा हुने हो। यो भनेको के हो त भाइ बहिनीहरु? यो हाम्रो विभिन्न अङ्गहरु हुन् है। र यही अङ्गहरुलाई हामीले सफासँग राख्नुपर्छ। त्यसैलाई नै के भनिन्छ त? व्यक्तिगत स्वच्छता भनिन्छ। हेर्नुस् त, यहाँ खुट्टा भयो, नङ, टाउको, दाँत, जिब्रो है। अब व्यक्तिगत स्वच्छताको बारेमा जाउँ है त भाइ बहिनीहरु। हेर्नुस् त, व्यक्तिगत स्वच्छता भनेको के रहेछ? पहिला यहाँ चित्र हेर्नुस् है त। यता छेउमा हेर्नुस् त चित्र। कसले के गरिराख्नु भएको रहेछ? हेर्नुस् त, यहाँ यो के हो? चर्पीको रहेछ। यहाँ सरसफाई गरेको देखिएको छ। हेर्नुस् त, यो भनेको व्यक्तिगत स्वच्छता गर्नलाई हामीलाई चाहिने अथवा हामीले गर्नुपर्ने कामहरु। व्यक्तिगत स्वच्छता भनेको के हो त भाइ बहिनीहरु? एकचोटि हेर्नुस् है त। शरीरका बाहिरी अङ्गको नियमित सरसफाई र हेरचाह गर्ने कार्यलाई व्यक्तिगत स्वच्छता भनिन्छ। हेर्नुस् त, बाहिरी अङ्ग भनेको जुन अघि मैले तपाईहरुलाई देखाए नि त, त्यो हाम्रो शरीरको बाहिर हुन्छ। हो, त्यसलाई सरसफाई गर्नु, त्यसलाई सफा राख्नु र त्यसको हेरविचार गर्नु नै के रहेछ त? व्यक्तिगत स्वच्छता रहेछ है। अनि फेरि अर्को हेर्नुस् त, व्यक्तिगत स्वच्छता भनेको हाम्रो स्वास्थ्यको रक्षा गर्न। हेर्नुस् है, स्वास्थ्यको रक्षा गर्न भनेको छ कस्तो हुन्छ भन्दाखेरि, हामीले यदि व्यक्तिगत स्वच्छता अपनायो भने हामीलाई रोगहरु लाग्दैन। विभिन्न सरुवा रोगहरु जुन चाहिँ हाम्रो जिउहरु फोहोर हुँदाखेरि हामीलाई लाग्छ, त्यो हामीलाई लाग्दैन। त्यही भएर हाम्रो व्यक्तिगत स्वच्छताले के गर्छ त? हाम्रो स्वास्थ्यको रक्षा गर्न, बिहानदेखि राति सुत्ने समयसम्म दैनिक जीवनमा अभ्यास गर्नै पर्ने व्यवहार रहेछ। यो त गर्नै पर्छ। यो गरेनौ भने हामी के हुन्छौं त? बिरामी हुन्छौं। विभिन्न कीटाणुहरूले संक्रमण गर्छ र हामी बिरामी पर्छौं। र हामी बिरामी नपर्नको लागि चाहिँ हाम्रो सबै अङ्गहरु चाहिँ सरसफाई गर्नै पर्छ। यो सबैले गर्नुपर्छ है त भाइ बहिनीहरु। अर्को हेर्नुस् त, के रहेछ त? व्यक्तिगत सरसफाईमा सरसफाईको माध्यमबाट आफ्नो शारीरिक स्वास्थ्यको हेरचाह गर्न व्यक्तिले गर्ने अभ्यासहरु हुन्छन्। जुन अभ्यासको बारेमा हामी अगाडि चर्चा गर्नेछौं है त, के गर्नु पर्दो रहेछ भनेर। अनि स्वास्थ्य जीवनयापनका लागि हरेकले व्यक्तिगत स्वच्छता कायम राख्नुपर्छ। जुन मैले भाइ बहिनीहरुलाई अघि नै भनिसके
स्वास्थ्य रहन, रोग नलागोस् भन्नको लागि, विशेष गरी सरुवा रोगहरू नलागोस् भन्नको लागि चाहिँ हामीले व्यक्तिगत स्वच्छता कायम राख्नै पर्छ। भाइ बहिनीहरू, तपाईले आज दिनभरि के गर्नुभयो? बिहान उठेपछि भाइ बहिनीहरू तपाईले आज बिहान उठेपछि के गर्नुभयो? यसो सम्झिनुस् है त। अहिले हामी त्यतिर पनि आउँछौँ है। एकचोटि चित्र हेर्नुस् त। यहाँ यो चित्रमा के देखाइएको छ? स्याबास, साबुन पानीले हात धोएको देखिएको छ है। अर्को हेर्नुस् त, यो नेलकटरले नङ काटेको देखाइएको छ। त सानो बाबु तपाईहरु जस्तै ब्रस गरिराख्नु भएको रहेछ। अनि यहाँ त नुहाई पनि राख्नु भएको देखियो है। अनि हेर्नुस् त, यहाँ आफ्नो मामुलाई लुगा धुन सघाउँदै हुनुहुन्छ। तपाईहरु जस्तै भाइ बहिनीहरूले हेर्नुस् त, बहिनीले यहाँ सघाइराख्नु भएको छ, मामुलाई लुगा धुन सघाइराख्नु भएको छ। यो सबै गर्दाखेरि के हुन्छ त? स्याबास, हाम्रो सबै अङ्गहरू सफा हुन्छन्। हेर्नुस् त, हात धुँदाखेरि साबुन पानीले हात धुँदा हात सफा हुने भयो। नङ काट्दाखेरि नङभित्र रहेको फोहोरहरू बस्न पाउने भएन। ब्रस गर्दाखेरि हाम्रो दाँत सफा हुने भयो। नुहाउँदाखेरि हाम्रो छाला सफा हुने भयो, जिउ सफा हुने भयो। अनि सफा लुगा लाउँदाखेरि के हुन्छ त? हाम्रो जिउ नै सफा, यसले छालालाई नै राम्रो गर्छ है। यो चित्रहरूमा हामीले देख्यौँ। अगाडि बढौँ है त भाइ बहिनीहरू। यो त तपाईँको बुकमै छ है, तपाईँको किताबमै छ। यो चित्र हेर्नुस् त, उहाँ भाइ के गरिराख्नु भएको छ? नुहाइराख्नु भएको छ। ठिक भन्नुभयो। अर्को फेरि उहाँ ब्रस गर्दै हुनुहुँदो रहेछ है, दाँत माझिराख्नु भएको रहेछ। अनि यहाँ भाइ बहिनीहरू हेर्नुस् त, यो किताबमै भएको चित्र है, तपाईँहरूको किताबमै छ। उहाँ हेर्नुस् त, दुईजना मिलेर आफ्नो नङ सफा गरिराख्नु भएको रहेछ, नङ काटिराख्नु भएको रहेछ। अनि यहाँ हेर्नुस् त, यो कुन ठाउँ देखाइएको? हेर्नुस् त, घर हो कसैको? होइन नि त, यो त के रहेछ त? हो, तपाईँहरूको जस्तै विद्यालय रहेछ। अनि विद्यालयमा के गर्दै हुनुहुन्छ? हेर्नुस् त, दादा दिदीहरू हात धोइराख्नु भएको छ है। यहाँ छेउमा हेर्नुस् त, यहाँ साबुन पनि छ। यहाँ साबुन पानीले हात धोइराख्नु भएको छ। यो सबै के हो त? व्यक्तिगत स्वच्छता हुनलाई गरिने कामहरू हो। हेर्नुस् है त, यहाँ चाहिँ कान सफा गरिराख्नु भएको छ है। यो सबै चित्र हामीले हेऱ्यौँ। हेर्नुस् त, तपाईँहरू फेरि एकचोटि हेर्नुस् त, यहाँ नुहाइराख्नु भएको छ, ब्रस गरिराख्नु भएको छ, नङ काटिराख्नु भएको छ, साबुन पानीले हात धोइराख्नु भएको छ, कान पनि सफा गरिराख्नु भएको छ। तपाईँहरू पनि गर्नुहुन्छ कान सफा? हुँदैन, तपाईँले आफैले गर्नु हुँदैन नि त। अहिले मम्मी बाबाको हेल्पमा भनौँ, मम्मी बाबाको सहयोगमा अथवा ठुलो व्यक्तिको सहयोगमा मात्रै कान सफा गर्नुपर्छ हामीले, भित्री कान चाहिँ है त। तपाईँले आफै केही चिज पनि कानमा राखेर सफा गर्नु हुँदैन। अब भाइ बहिनीहरू हेर्नुस् त, हाम्रो शरीर फोहोर हुने तरिका यहाँ चित्रमा हेर्नुस् त। नङमा यो कस्तो कीटाणुहरू देखिएको छ हेर्नुस् त, छ्या है। यो बाबुको त हेर्नुस् त, हातै फोहोर भएको रहेछ। यहाँ खुट्टा फोहोर भएको रहेछ। हेर्नुस् त, यो हत्केला, यो हात नै फोहोर भएको रहेछ, टाउको पनि फोहोर भएको रहेछ। कसरी फोहोर हुन्छ यो सबै? जस्तै जुन हाम्रो नङ भयो, हात भयो, खुट्टा भयो, हत्केला भयो, टाउको भयो, कसरी फोहोर हुन्छ? सम्झिनुहोस् तपाईँको कसरी फोहोर हुने गरेको छ? खेल्दा ठिक छ, अरू काम गर्दा गुड। अब हामी अगाडि बढ्छौँ है त। हेर्नुस् त, विभिन्न काम गर्दा भनेको चाहिँ हेर्नुस् त, यहाँ उहाँ सरसफाइ गरिराख्नु भएको छ है, भाँडा माझिराख्नु भएको छ। यहाँ त हेर्नुस् त, यो हातले माटोको काम गर्दाखेरि पनि हाम्रो नङभित्र पनि के हुन्छ त? फोहोरहरू जान्छ, कीटाणुहरू जाँदो रहेछ। अनि यहाँ पनि काम गरिराख्नु भएको छ, सरसफाइ गर्दै हुनुहुन्छ, खेतमा काम गरिराख्नु भएको छ। अर्को हेर्नुस् है त, यहाँ पनि खेतमा काम गर्दै हुनुहुन्छ है, रोप्ने काम गरिराख्नु भएको छ। अर्को हेर्नुस् त, यो बाबुको लुगा त पुरै फोहोर भएछ है। विभिन्न काम गर्दाखेरि, अरू क्रियाकलाप गर्दाखेरि चाहिँ हाम्रो अङ्ग, बाहिरी अङ्गहरू फोहोर हुन्छन्। अर्को हेर्नुस् त, उहाँ त सफा गरिराख्नु भएको रहेछ। यो विभिन्न कामले गर्दाखेरि चाहिँ के हुन्छ त? हाम्रो अङ्गहरू फोहोर हुन्छ। र फोहोर भयो भने के हुन्छ त? ठिक भन्नुभयो, फोहोर भयो भने हामी बिरामी हुन्छौँ। म्यामले अघि भनिसक्नुभयो है। खेल्दाखेरि पनि फोहोर हुन्छ। हेर्नुस् त, यो बाबु खेलिराख्नु भएको छ। अर्को हेर्नुस् त, यहाँ ढिक्कीच्याउ खेलिराख्नु भएको छ। अनि यहाँ पनि खेलिराख्नु भएको छ। अब हामीले खेल्दाखेरि के हुन्छ त? हामीलाई त पसिना आउँछ नि त, गर्मी हुन्छ नि त। पसिना कहाँबाट निस्किन्छ रे भाइ बहिनीहरू? मैले अघि नै भनेको थिएँ, स्याबास, हाम्रो छालाबाट निस्किन्छ। र त्यो पसिना निस्किसकेपछि हामीले त्यसको सरसफाइ गरेनौँ भने के हुन्छ? हेर्नुस् त, पुरै दुर्गन्ध आउँछ, गनाउँछ, त्यो पसिना गनाउँछ। र गनाउनुको मतलब त्यो ठाउँमा सङ्क्रमण भएर रोगहरू लाग्न सक्छ
है। कति काम गर्दाखेरि हाम्रो जिउहरू फोहोर हुने रहेछ होइन त भाइ बहिनीहरू। तपाईहरु पनि खेल्नुहुन्छ, पढ्नुहुन्छ, यताउता कामहरू गर्दाखेरि हाम्रो हातहरू पुरै जिउहरू फोहोर हुन्छ। अगाडि बढौँ है त। अर्को हेर्नुस् त, हावा र पानी पनि फोहोर भएमा के हुन्छ त, हाम्रो अङ्गहरू फोहोर हुँदो रहेछ। यहाँ फोहोरमा हिँड्दाखेरि खुट्टा फोहोर हुने भयो, हामीले केही चिज छुँदाखेरि फोहोर छुँदाखेरि हात फोहोर हुने भयो है। यो फोहोर पानी हेर्नुस् त कति फोहोर पानी छ। यो फोहोर पानी छुँदाखेरि हाम्रो हात फोहोर हुन्छ कि हुँदैन? किनभने हामीले त हातले छुन्छौँ, हातले काम गर्छौँ, यो हात फोहोर हुने भयो है। अर्को धुवाले गर्दाखेरि पनि हाम्रो छालाहरूमा टाँसिन्छ, लुगाहरू हाम्रो फोहोर हुन्छ है। हावा पानी फोहोर हुँदाखेरि पनि के हुन्छ त, विभिन्न अङ्गहरू फोहोर हुने गर्छन्। बुझ्नुभयो? हेर्नुस् त फेरि यहाँ बाटो फोहोर देखाइएको छ। अब हामीले चप्पल लाएर हिँड्दाखेरि पनि चप्पलबाट पनि धुलोहरू फोहोरहरू हाम्रो खुट्टामा टाँसिन्छन्। यो फोहोर पानी हामीले हात डुबाएर लिइरहेका छौँ, हात फोहोर हुने भयो। र धुवाले गर्दाखेरि यो धुवाहरू हाम्रो छालामा टाँसिन्छ, लुगामा टाँसिन्छ, लुगाहरू फोहोर हुन्छ, छालाहरू फोहोर हुने भयो होइन त? तपाईँ हाम्रो पनि त्यस्तै गरी फोहोर हुने त हो नि, के होइन? हो, स्याबास। अब अगाडि बढौँ है त। यो बाबुको हेर्नु न, यहाँ फोहोरले गर्दाखेरि सिङ्गा नै आइरहेछ। त्यो पनि फोहोर भयो कि भएन? सिङ्गा नआउँदाखेरि त फोहोर हुन्छ, छाला फोहोर हुन्छ है। अझ त्यसलाई बाबुहरू तपाईँहरू कसरी सफा गर्नुहुन्छ? यसो रुमाले सफा गर्नुहुन्छ, यस्तो लुगाले यस्तो सफा गर्नुहुन्छ है। यस्तो सफा गर्दाखेरि के हुन्छ त, लुगामा लाग्छ, लुगा फोहोर हुन्छ कि हुँदैन? हुन्छ नि त। यसलाई त रुमालले सफा गर्नु पर्यो है। अब अगाडि बढौँ है त। अब हेर्नुस् त, यहाँ के आएको छ, एउटा क्रियाकलाप आएको छ जसमा हामीले के गर्नुपर्ने छ त, तपाईँको आफ्नो व्यवहारमा ठिक चिन्ह लगाउनुहोस्। यसमा के भनिएको छ हेर्नुहोस् है त। शरीरको हेरचाह र सरसफाइ यो गर्ने तरिकाहरू दिएको छ है। अनि कहिले कहिले गर्नु, हरेक दिन गर्ने हो कि हप्ताको 2-3 पटक गर्ने हो कि हप्ताको 1 पटक गर्ने हो कि, यो तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि तपाईँले कुन बेला हरेक दिन गर्नुहुन्छ, कुन क्रियाकलाप अथवा कस्तो सरसफाइ हरेक दिन गर्नुहुन्छ आफै गर्नुहोस्। मैले गर्ने गर्छु है त। मैले कसरी गर्छु म त्यो गर्छु, तपाईँले कसरी गर्नुहुन्छ त्यो तपाईँहरू गर्नुहोस्, हुन्छ? ल हेर्नुहोस् त, मुख धुने काम त तपाईँहरू के गर्नुहुन्छ? दिनका दिन हो, म पनि हरेक दिन धुन्छु। हरेक दिन बिहान उठेर मुख त धोइन्छ, सफा राख्नु पर्यो। अनि दाँत माझ्ने काम बिहान मात्रै? म त बिहान र बेलुका दुवै टाइम माझ्छु, दुवै समय माझ्छु। हेर्नुहोस् त, दाँत माझ्ने म त बिहान पनि खाना खाइसकेपछि सफा गर्छु, अनि राति सुत्नुभन्दा अगाडि पनि मजाले दाँत माझेर मात्रै सुत्छु। अर्को कान सफा राख्ने, हाम्रो कान सधैँ फोहोर हुन्छ त? हुँदैन नि। म त के गर्छु थाहा छ, नुहाउने बेलामा, दिनका दिन नुहाउने बेलामा अनि यसरी कपडा लियो अनि कान यसरी सफा गर्छु, बाहिरी कान त्यसरी सफा गर्छु। तर भित्री कान चाहिँ हप्ताको कहिलेकाहीँ 2-3 पटक पनि हुनसक्छ। भित्री कान फोहोर भयो भने। तर तपाईँहरू त सानो हुनुहुन्छ, मैले अघि नै भने, तपाईँले एक्लै सफा गर्ने हो त भित्री कान? होइन। आफूभन्दा ठुलो को हुनुहुन्छ होइन, आमा हुनुहोला, बुवा हुनुहोला, दाइ दिदीहरू हुनुहोला, तपाईँहरूले उहाँहरूको सहयोगमा चाहिँ कानभित्र के गर्नुपर्छ त, सफा गर्नुपर्छ, गराउनुपर्छ भनौँ न। म त ठुली भइसकेँ, म त आफै गर्छु है। अब कपाल कोर्ने, म त दिनकै कतिचोटि कोर्या हुन्छु। बाहिर निस्किनु पर्यो भने कोर्छु, विद्यालय आउनु पर्यो भने कोर्छु। तपाईँहरू पनि विद्यालय आउँदाखेरि कोर्नुहुन्छ होला कि नकोरी आउनुहुन्छ यस्तै जिङलिङ्ग भएर? होइन नि, अवश्य हामीले दिनका दिन के गर्नुपर्छ त, कपाल कोर्ने गर्नुपर्छ। म पनि त्यस्तै गर्छु है। अर्को हात गोडा धुने के गर्नुहुन्छ? म त यहाँबाट विद्यालयबाट घर पुग्दाखेरि पनि मैले मजाले साबुन पानीले हात गोडा मजाले धुन्छु है। अनि तपाईँहरू के गर्नुहुन्छ त, विद्यालयबाट घर गइसकेपछि के गर्नुहुन्छ त, हात गोडा धुनुहुन्छ? धुनुपर्छ है, नत्र सङ्क्रमण हुन्छ। अनि खेल्न पनि जानुहुन्छ होला नि त। अनि खेलेर आइसकेपछि हात गोडा धुनुहुन्छ कि धुनुहुन्न? धुनुपर्छ है, हरेक दिन भनिएको छ। तर यसलाई हरेक दिनमा पनि पटक पटक धुनुपर्ने हुन्छ। नङ काट्ने के गर्नुहुन्छ? हाम्रो के नङ आज काटेको नङ भोलि नै बढेर आउँछ त? आउँदैन नि है। मैले चाहिँ के गर्छु थाहा छ, मैले चाहिँ हप्ताको 1 पटक आफ्नो नङ सानो काट्छु है। किनभने नङभित्र पनि के हुन्छ त, हामीले काम गर्दाखेरि नङभित्र फोहोरहरू जान्छ, कीटाणुहरू जान्छ, र त्यही हातले हामी सफा नगरिकन अथवा नङभित्र फोहोर भएको त राम्ररी सफा गर्दा पनि भित्रको नजान सक्छ। अनि हामीले त्यही हातले खाना खाँदाखेरि हामी बिरामी हुन सक्छौँ। त्यही भएर नङ सबैभन्दा राम्रो नङ छोटो राख्नु, फोहोर नै अड्किँदैन, अनि सफा गर्दाखेरि पनि सफा हुन्छ है। म त हप्ताको 1 चोटि नङ काट्ने गर्छु।
तपाईहरु पनि गर्नुहुन्छ नि। एकचोटि आफ्नो नङ हेर्नुस् त, ठुलो रहेछ कि सानो रहेछ तपाईहरुको नङ। ठुलो छ भने काट्नु होला है। अर्को जिब्रो सफा गर्ने। म त हरेक बिहान ब्रस गर्ने बेलामा जिब्रो सफा गर्छु। तपाईहरु गर्नुहुन्छ? हो, ठीक भन्नुभयो। वाक अलिअलि त आउँछ, तर त्यसले हाम्रो जिब्रो त सफा गर्नु पर्यो नि त है। अनि नुहाउने के गर्नुहुन्छ तपाईहरु? म त हरेक दिन बिहान नुहाउँछु। हप्ताको एकचोटि नुहाउनुहुन्छ, ठिकै छ त्यो पनि, तर सकभरि दिनका दिन नुहाउँदा राम्रो। किन दिनका दिन नुहाउँदाखेरि हाम्रो छालामा भएको सबै फोहोरहरू के हुन्छ त? पखालिन्छ, सफा हुन्छ। म त दिनका दिन नुहाउँछु है त। अगाडि बढौँ है त भाइ बहिनीहरू। अब यहाँ चित्रमा अघि नकै चित्र हेर्नुस् त। हामीले यहाँ विभिन्न सरसफाइको कुराहरू भयो। अब व्यक्तिगत स्वच्छता भनेको के हो त भाइ बहिनीहरू भन्नुस् त? स्याबास, हेर्नुस् त। शरीरका बाहिरी अङ्गको नियमित सरसफाइ र हेरचाह गर्ने कार्यलाई व्यक्तिगत स्वच्छता भनिन्छ है त। व्यक्तिगत स्वच्छताको म यहाँ पनि राखिदिन्छु ल। हेर्नुस् त, व्यक्तिगत स्वच्छता भनेको के रहेछ त? शरीरका बाहिरी अङ्गको नियमित सरसफाइ र हेरचाह गर्ने कार्यलाई व्यक्तिगत स्वच्छता भनिन्छ हैन त। अरु पनि हेर्नुस् त, व्यक्तिगत स्वच्छता भनेको हाम्रो स्वास्थ्यको रक्षा गर्न बिहानदेखि राति सुत्ने समयसम्म दैनिक जीवनमा अभ्यास गर्नै पर्ने व्यवहार हो। हेर्नुस् त, अघि हामी जुन हात धुने हैन, नुहाउने, नङ काट्ने, ब्रस गर्ने, जिब्रो सफा गर्ने हामीले बिहानदेखि बेलुकासम्म गर्छौँ कि गर्दैनौँ? गर्छौँ नि त। त्यही भएर बिहानदेखि बेलुकासम्म भनिएको है त यो। त्यो बिहान उठेपछि नै हामी मुख सफा गर्छौँ, दाँत ब्रस गर्छौँ भनौँ न, नुहाउँछौँ, राति सुत्नुभन्दा अगाडि पनि हात गोडा धोएर सुत्छौँ, अनि दाँत ब्रस गरेर सुत्छौँ, दाँत सफा गरेर माझेर सुत्छौँ। त्यो भनेको बिहानदेखि बेलुकासम्म गरिने भनिएको है त। अब अर्कोतिर लागौँ। हेर्नुस् त, यहाँ के देखिएको छ? हातमा फोहोर देखिएको छ है। तर जुन चाहिँ सिसाको भित्र जुन भनौँ न, यो सिसाको भित्र मात्रै फोहोर देखिएको छ, बाहिर त यो फोहोर त देखेकै छैन त, सफा देखेको रहेछ। किन त्यस्तो होला त? तपाईले ठिक भन्नुभयो। के हुन्छ भन्दाखेरि कीटाणुहरू धेरै सानो सानो हुन्छ नि त। हाम्रो आँखाले त हेर्दाखेरि हात त सफै देखिन्छ, तर जब हामीले माइक्रोस्कोपमा भनौँ न यन्त्र युज गरेर, यन्त्र प्रयोग गरेर जब हामी हेर्छौँ, तब हाम्रो हातमा विभिन्न कीटाणुहरू हुन्छ। प्रश्न हेर्नुस् त, हामीले हाम्रो शरीरको सरसफाइ किन गर्नुपर्दछ? किन गर्नुपर्छ रहेछ? हामीले विभिन्न रोगबाट बच्नको लागि हाम्रो शरीरको सरसफाइ गर्नुपर्छ हैन त। सरसफाइ गरेन भने अघि नै म्यामले भनिसके, अघि नै मैले भनिसके, के हुन्छ त? संक्रमण हुन्छ र त्यही फोहोर हातले हामीले खान्छौँ, हात नधोइकन खान्छौँ, अनि के हुन्छ त? त्यो फोहोर संक्रमण सबै हाम्रो पेटमा जान्छ, अनि हामी बिरामी पनि हुन्छौँ नि त है। त्यही भएर हामीले सरसफाइ चाहिँ एकदमै जरुरी छ। व्यक्तिगत स्वच्छता भनेकै हामी सफा हुनु त हो नि, हाम्रो विभिन्न अङ्गहरू सफा गर्नु हो नि त। हो त ल, स्याबास। अगाडि जाम है त। अब भाइ बहिनीहरू भन्नुस् त, तपाईँ आफ्नो शरीरको हेरचाह कसरी गर्नुहुन्छ? ल तपाईँ भन्नुस् त। नुहाएर, स्याबास। अनि नङ काटेर, ठिक। अरू ब्रस पनि गरेर, एकदम राम्रो। ल हेर्नुस् त, के रहेछ त? म आफ्नो शरीरको हेरचाह नुहाएर, नङ काटेर, दाँत माझेर, कपाल कोरेर, सफा लुगा लाएर गर्छु। म पनि त्यस्तै गर्ने हो। म पनि आज तपाईहरुलाई पढाउन आउनुभन्दा अगाडि मैले पहिले बिहान नुहाएँ, त्यसपछि नङ पनि काटेँ हैन, दाँत पनि सफा गरेँ, कपाल कोरेर अनि सफा लुगा लगाएँ। मैले फोहोर लुगा लगाएको छैन, अझ घाममा राम्ररी धोएर घाममा सुकाएको लुगा अझ मैले के गरेछु त? आइरन गरेर अनि लगाएर आएको छु। यसरी के हुन्छ त? कीटाणुहरू मर्छ नि त। म त सफा भएर आएको छु नि त। तपाईहरु पनि आफ्नो विद्यालय जाँदाखेरि त्यस्तै जानुहुन्छ कि? जानुहुन्छ? ठिक छ, म पनि त्यस्तै जान्छु। जानुहुन्न भने तपाईहरु आजदेखि सुरु गर्नुस् है त। विद्यालय जानुभन्दा अगाडि कपाल कोर्ने, सफा लुगा लाउने, धोएको घाममा सुकाएको लुगा है, अझ छायामा पनि हैन, घाममा सुकाएको लुगा सकिन्छ भने त्यसलाई आइरन गरेर, इस्त्री गरेर है, अनि नङ पनि काट्नु होला। कपाल पनि चट्ट हल्का तेल लगाएर, थोरै तेल र पानी मिसाएर लगाएर कपाल कोर्न सकिन्छ। चट्ट कपाल बाटी स्कुल जाने, विद्यालय जाने है। यसरी म पनि आफ्नो शरीरको हेरचाह गर्छु, तपाईहरु पनि गर्नुहोस् है त। ल अगाडि बढौँ है त।
अब एउटा कथा छ है त, हेर्नुस् त। सरसर्ती म पढ्छु, तपाईहरु आफ्नो बुकमा के गर्नु, मैले जहाँ जहाँ पढ्छु औँलाले यस्तो देखाउनुस् है ल। शनिबारको दिन दावा र उनकी बहिनी आमा बुबासँग करेसाबारीमा गए। उनीहरूले करेसाबारीमा आमा बुबालाई गोडमेल गर्न सहयोग पनि गरेछन्। हेर्नु त, सहयोग गरे रहेछन्। उनीहरूले करेसाबारीबाट फर्केपछि साबुन पानीले मिची मिची हात गोडा धोएर खाना खाए। कति राम्रो गर्नुभएको है। खाना खाएपछि दुवैजनाले बुरुस र मन्जनले दाँत पनि माझे। हेर्नुस् है, खाना खाइसकेपछि दाँत माझ्नु भएको रहेछ। कति राम्रो काम। मैले सो अन्डरलाइन गरिदिएको छु है, सो रेखा कोर्दिएको छु। उनीहरू बिहान र बेलुका खाना खाएपछि सधैँ दाँत माझ्ने गर्दछन्। उनीहरू बिहान र बेलुका खाना खाएपछि सधैँ दाँत माझ्ने गर्छन्। यो पनि कति राम्रो बानी रहेछ उहाँहरूको। यो उनीहरूको राम्रो बानी हो। अब हेर्नुस् त, अर्को शनिबारको दिन उहाँहरूले के गर्नुभएको छ त्यो लेखिएको छ है त। अब दिउँसो दुवैजनाले नुहाए। दुवैजनाले आँगनमा बसेर पारिलो घाम पनि तापे। घाम त हामीले ताप्नुपर्छ नि जाडोमा, न्यानो घाम ताप्नुपर्छ। अझ बिहानको घाम ताप्दा झन् राम्रो है। यसले चाहिँ हामीलाई भिटामिन डी दिन्छ र हाम्रो हड्डीहरू चाहिँ बलियो बनाउँछ। घाम चाहिँ ताप्नुपर्छ है। त्यसपछि हात गोडाको नङ काटेछन्। हेर्नुस् त, त्यसपछि हात गोडाको नङ काटे। त्यसपछि आमाले दुवैजनालाई टाउको, शरीर र हात गोडामा तेल लगाइदिनु भयो। तपाईहरु पनि लाउनुहुन्छ तेल? मनपर्छ? मन पर्दैन? तेल त लाउँदा राम्रो। किन भन्दाखेरि तेल लाउँदाखेरि के हुन्छ, हामी यसरी माडेर तेल लाउँछौँ नि, त्यो लाउँदाखेरि हाम्रो शरीर बलियो हुन्छ, छाला पनि राम्रो हुन्छ। तेल लाउनुपर्छ है। त्यसपछि उनीहरू आँगनमा खेल्न थाले। अनि खेलिसकेपछि साबुन पानीले राम्रोसँग हात गोडा धोएर खाजा खाए। हेर्नुस् त, उहाँले के गर्नुभयो त, खेलिसकेपछि साबुन पानीले राम्रोसँग हात गोडा धुनुभयो अनि त्यसपछि मात्रै खाजा खानुभयो है। बेलुकी केही बेर अध्ययन गरे र सुते। उहाँहरू अध्ययन पनि गर्नुभएको रहेछ। आज त शनिबार हो, म त पढ्दिनँ भन्नुभएको छैन। हेर्नुस् त, बेलुका उहाँहरूले त अध्ययन पनि गर्नुभएको छ। त्यसपछि सुत्नुभएछ। दावा र उनकी बहिनीले शनिबारको दिन यसरी बिताए। कति राम्रो बानी होइन त। तपाईहरु पनि यस्तै गर्नुहुन्छ कि गर्नुहुन्न? पढ्नु चाहिँ पर्छ है। फेरि शनिबार हो, आज म पढ्दिनँ भन्नु हुँदैन। झन् त्यो बेलामा त झन् अध्ययन गर्नुपर्छ। आफ्नो सरसफाइ पनि गर्नु पर्यो। अब एकछिन छलफल गरौँ है त भाइ बहिनीहरू। हेर्नुस् त, दावा र उनकी बहिनी करेसाबारीबाट फर्केपछि केले हात गोडा धोए? उत्तर सोच्दै गर्नुस् है, अहिले म्यामले भन्छु। अर्को हेर्नुस् त, दावा र उनकी बहिनीले कुन बेला दाँत माझ्ने गर्छन्? एकछिन अहिले म्यामले सबै क्वेसन भन्छ। आन्सर चाहिँ तपाईहरु कि उत्तर चाहिँ सोचेर राख्नुस् है। अनि अहिले म्यामले भन्छु, तपाईलाई सोध्छु अनि उत्तर भन्नु होला है। उत्तर चाहिँ सोचिराख्नुस्, मैले जसलाई पनि सोध्न सक्छु। ल, ग नम्बरको हेर्नुस् त, दावा र उनकी बहिनी खेलिसकेपछि खाजा खानु अघि के गरे? ल, अब तपाई भन्नुस् है त। दावा र उनकी बहिनी करेसाबारीबाट फर्केपछि केले हात गोडा धोए त? स्याबास। दावा र उनकी बहिनी करेसाबारीबाट फर्केपछि साबुन पानीले हात गोडा धोए। ठीक भन्नुभयो। ल, अब तपाई भन्नुस् त बहिनी, दावा र उनकी बहिनीले कुन बेला दाँत माझ्ने गर्दो रहेछन् त? स्याबास। दावा र उनकी बहिनीले बिहान र बेलुका खाना खाएपछि दाँत माझ्ने गर्छन्। कति राम्रो बानी है। ल, अब तपाई भाइ भन्नुस् है। दावा र उनकी बहिनी खेलिसकेपछि खाजा खानु अघि के गरे त? दावा र उनकी बहिनीले खेलिसकेपछि खाजा खानु अघि साबुन पानीले राम्रोसँग हात गोडा धोए। किनभने हामीले खेल्ने बेला हाम्रो हात र गोडा फोहोर हुन्छ नि त, त्यो साबुन पानीले मजाले धोए। त्यसपछि के गर्नुभयो त? खाजा खानुभयो। स्याबास, तपाईले बुझ्नु भएको रहेछ। अब अगाडि बढौँ। एकछिन विचार गर्नुस् त। तपाईलाई दावा र उनकी बहिनीको बानी व्यवहार ठिक वा बेठिक के लाग्यो? भन्नुस् त। ठिक हो कि बेठिक हो? उहाँले जुन गर्नुभएको व्यवहार ठिक रहेछ कि बेठिक रहेछ? एकदम ठिक थियो नि है। हो त, मलाई पनि उहाँहरूको व्यवहार त कस्तो ठिक लाग्यो। उहाँहरूको कति व्यवहार त मसँग पनि मिल्ने रहेछ। मैले गरेको जस्तै उहाँले सरसफाइ गर्नु हुँदो रहेछ, व्यक्तिगत सरसफाइ गर्नुहुने रहेछ है। अब तपाईहरु हेर्नुस् त, तपाईका कुन कुन बानी व्यवहार दावा र उनकी बहिनीसँग मिल्छन्? मेरो त लगभग धेरै मिल्यो। एउटा चाहिँ फरक के भयो भनौँ, म चाहिँ दिनका दिन नुहाउँछु, उहाँहरू चाहिँ शनिबारको दिन नुहाइएको देखिएको छ। तपाईहरुसँग के मिल्छ एकचोटि सोच्नुस् त। दावा र उनकी बहिनीले के गर्नुहुन्छ, तपाईले के गर्नुहुन्छ, मिल्छ कि मिल्छ? एकछिन विचार गर्नुस् है। अनि यसलाई आफ्नो कापीमा लेखेर आफ्नो शिक्षकलाई देखाउनु होला। हुन्छ? हस्, अगाडि बढौँ। अब हामी जोडा मिलाउँछौँ। हेर्नुस् त, यहाँ चित्रमा के दिएको छ? यो के को चित्र हो? एयरबड।
यसले के गरिन्छ, अहिले एकछिन अहिले हामी फेरि साथीलाई एकछिन अहिले म्यामले भन्छु है, एकछिन सोचेर राख्नुहोस् है त उत्तर। इयरबड। यता छेउमा हेर्नुहोस् त यो के हो, यो स्याबास नेल कटर, नङ काट्ने पनि भन्छौँ है हामी। अनि यहाँ तल हेर्नुहोस् त के रहेछ, यो के हो, साबुन। यो हेर्नुहोस् यो चित्र हेर्नुहोस् है, हो त है साबुन पानीले फिजाएको छ त्यसमा। अनि यो हातमा के रहेछ, यो हातमा लाउने के हो, यो ह्यान्ड वास हो, हात सफा गर्ने है। यो झोल हुन्छ, हामीले यसलाई लिएर हात सफा गर्छौँ। यो सबैले के गरिन्छ हेर्नुहोस् है, यसको उत्तर यतापट्टि छ, सम्झिनुहोस् है सम्झिनुहोस्। अनि यो हेर्नुहोस् त यो बट्टा रहेछ, यसको भित्र एउटा गिलो पदार्थ छ, यसले हामी के गर्छौँ। यता छेउमा के रहेछ हेर्नुहोस् त चित्र, यतापट्टि जुत्ता रहेछ। अनि यहाँ उत्तर थापेसँग एकछिन पर्खिनुहोस् है, हेर्नुहोस् त यहाँ के रहेछ, अरू साथीहरूलाई पनि एकछिन पर्खौँ है त। हेर्नुहोस् त यहाँ, अनि यो कपाल, अनि यो कान, अनि यो हात, अनि नङ। ल अब जोडा मिलाउनु भयो। अब तपाईँहरूले मिलाएको जोडा र मिलेको छ कि छैन भनेर म्यामले देखाउँछ, हेर्नुहोस् है त। यो इयरबडले के गर्ने रहेछ त, कान सफा गर्ने रहेछ। नेल कटरले नङ काट्ने रहेछ। अनि यो साबुन अनि ह्यान्ड वास, यिनीहरूले स्याबास हात सफा गर्ने रहेछौँ है। अनि यो के हो, यो बट्टामा स्याम्पू हो, यसले हामी के गर्छौँ त, स्याबास हामी कपाल नुहाउँछौँ है। यो सबै गर्नाले के हुन्छ त, फेरि व्यक्तिगत स्वच्छता हुन्छ, कान सफा हुने भयो, नङ सफा हुने भयो, कपाल सफा हुने भयो, हाम्रो हातहरू सफा हुने भयो होइन त, स्याबास। अब हेरौँ है त, अब ठिक बेठिक छुट्याउनु होला। प्रश्न हेर्नुहोस् त, उत्तर चाहिँ सोचेर राख्नुहोस् है, आफ्नो कापीमा पनि लेख्नुहोस्। अनि अहिले म्यामले गर्छु, अनि मिलेछ कि छैन आफ्नो चेक गर्नुहोस् है त। क नम्बरमा छ, हामीले दिनको एक पटक दाँत माझ्नु पर्छ। उत्तर चाहिँ सोचेर राख्नुहोस् है, लेखिराख्नुहोस् है। अहिले म्यामले पनि गर्छु, अनि तपाईँहरूको र मेरो मिल्यो कि मिलेन भनेर अहिले हामी चेक गर्छौँ है त। ख नम्बरमा हेर्नुहोस् त, म लामा नङ राख्छु। ग नम्बरमा साबुन पानीले मिची हात गोडा धुनुपर्छ। घ नम्बर हेर्नुहोस् त, विद्यालयबाट फर्केपछि हात नधोई खाजा खान्छु। ङ नम्बरमा हेर्नुहोस्, म फोहोर ठाउँमा खेल्न जान्छु। गर्नुभयो? अब म्यामसँग चेक गरौँ है त। हेर्नुहोस् त, हामीले दिनको एक पटक दाँत माझ्नुपर्छ, हो त होइन नि त। हामीले त दिनको 2 पटक दाँत माझ्नुपर्छ भनेर अघि म्यामले सिकाउनु भएको है। 2 पटक, 1 पटक त पुग्दैन। अर्को हेर्नुहोस् त, म लामो नङ राख्छु। ठिक हो त नङ राख्नु? होइन, किन त? स्याबास, नङमा हामीले काम गर्दाखेरि फोहोरहरू जान्छन्, किटाणुहरू जान्छन्, अनि हामीले त्यही हातबाट खाँदाखेरि हामी बिरामी पनि हुन्छौँ। ठिक भन्नुभयो। ग नम्बरको हेर्नुहोस् त, साबुन पानीले मिची हात गोडा धुनुपर्छ। ठिक हो त? हो त, यो ठिक हो नि। किन भन्दाखेरि यसरी गर्दाखेरि हाम्रो हात गोडामा भएको किटाणुहरू जान्छन्, निस्किन्छन्। अनि तपाईँहरू यस्तै गर्नुहुन्छ हेर्नुहोस् त, विद्यालयबाट फर्केपछि हात नधोई खाजा खान्छु भनेछ, तपाईँहरू त्यस्तै गर्नुहुन्छ त? गर्नु हुँदैन है। विद्यालयबाट फर्केपछि हात नधोई खाजा खाने ठिक हो त? अवश्य होइन, यो बेठिक हो। र अर्को हेर्नुहोस् त, म फोहोर ठाउँमा खेल्न जान्छु। फोहोर ठाउँमा खेल्न जानुहुन्छ त? हुँदैन नि त। हेर्नुहोस् त, यो त बेठिक रहेछ है। यो सबै व्यवहारहरू फेरि पनि के छ त, यसले हामीलाई व्यक्तिगत सरसफाइको लागि के गर्छ त, मद्दत गर्छ। भाइ बहिनीहरू, हामी एकछिन विचार गरौँ है त। हामीले के गरेपछि र गर्नु अघि साबुन पानीले हात धुनुपर्छ, यसो विचार गर्नुहोस् त। के गरेपछि साबुन पानीले हात धुनुपर्छ र के गर्नु अघि र पछि दुवैचोटि साबुन पानीले हात धुनु पर्दो रहेछ। एकछिन विचार गर्नुहोस् है त। खेलेपछि स्याबास, अनि विद्यालयबाट फर्केपछि भेरी गुड, धेरै राम्रो, अगाडि बढौँ है त। हेर्नुहोस् त, पहिलो छ विद्यालयबाट फर्केपछि हामी विद्यालयमा विभिन्न चिजहरू छुन्छौँ, जस्तै डेस्क छुन्छौँ, बेन्च छुन्छौँ, चेयर छुन्छौँ होइन, टेबलहरू छुन्छौँ। अब कक्षाको ढोकाहरू छुन्छौँ होला हामी, आफ्नो ब्याग नै छुन्छौँ हामी है। त्यही भएर विद्यालयबाट फर्केपछि चाहिँ हामीले के गर्नुपर्छ त, साबुन पानीले हात धुनु पर्दछ। अनि अर्को हेर्नुहोस् त, खाना र खाजा खानु अघि र पछि। खानु अघि त
धुनै पर्ने भयो। किन भन्दाखेरि हामीले धोएनौँ भने के हुन्छ त, हाम्रो हातमा भएको कीटाणु के हुन्छ त, हाम्रो खानासँगै पेटमा जान्छ अनि हामीले बिरामी गर्छ। तर पछि चाहिँ किन धुनुपर्ने रहेछ? खाजा खाइसकेपछि त काम सकिहाल्यो नि त, होइन नि त। खाजा खाइसकेपछि जुन हामी खाने बेलामा हाम्रो जुन हातमा लागेको हुन्छ नि खानेकुरा हो, त्यो त पखाल्नु पर्यो नि त। त्यो पखालेन भने फेरि के हुन्छ त, फेरि सङ्क्रमण हुन्छ, कीटाणु आउँछ। त्यही भएर खाना र खाजा खानु अघि र पछि दुवैचोटि हामीले के गर्नुपर्छ त, साबुन पानीले हात धुनुपर्छ। अर्को हेरौँ त, खेल खेलेपछि र काम गरेपछि हामीले विभिन्न खेलहरू खेल्छौँ। विद्यालयमा हामी खेल्छौँ, घरमा आइसकेपछि हामी विभिन्न खेलहरू खेल्छौँ, विभिन्न कामहरू गर्छौँ। त्यो खेल्दा र काम गर्दाखेरि के हुन्छ त, हाम्रो हात सङ्क्रमित हुनसक्छ, कीटाणुहरू यसमा हुनसक्छ। त्यही भएर खेल खेलेपछि र काम गरेपछि सम्झेर नबिर्सिकन हामीले के गर्नुपर्छ त, साबुन पानीले हात धुनुपर्छ। मजाले मिचेर साबुन पानीले हात धुनुपर्छ। अर्को हेर्नुहोस् त यता, अघि र पछि, खाना पस्कनु अघि र पछि। खाना पस्किने व्यक्तिले पनि साबुन पानीले पहिला राम्ररी हात धुनुपर्छ। किन ल म भन्छु है त। किन भन्दाखेरि अब तपाईँले साबुन पानीले मजाले हात धोएर खाना खान जानुभयो अरे, तर जसले तपाईँको खाना पस्किनु भएको छ उहाँले चाहिँ साबुन पानीले हात नधोइकन खाना पस्किँदा के हुन्छ, त्यो हातमा भएको कीटाणु खानामा जान सक्छ। र तपाईँले साबुन पानीले हात धोएर गएर त्यो खाना खाँदा पनि के हुने भयो त, खाना पस्किने व्यक्तिको हातको कीटाणु त खानामै रहन्छ नि त, हामीले त्यो खान्छौँ अनि हामी बिरामी हुन्छौँ। अनि पछि त्यो हातमा लागेको खानेकुरा चाहिँ हटाउनको लागि चाहिँ पछि पनि धुनुपर्ने भयो, नत्र सङ्क्रमण हुन्छ, नत्र कीटाणु आउँछ हातमा पनि, होइन त। अर्को हेर्नुहोस् है त, शौचालय गएर आएपछि, शौचालय हामीले प्रयोग गर्छौँ नि त, होइन त, घरमा पनि प्रयोग गर्छौँ, विद्यालयमा पनि प्रयोग गर्छौँ। अब शौचालयको ढोका, शौचालय ढोका खोल्दाखेरिको ह्यान्डल अथवा शौचालयमा भएको धारा, इभन हामीले प्रयोग गर्ने शौचालय पनि त्यसमा त फोहोर हुन्छ नि, हामीले प्रयोग गर्दाखेरि पनि त्यहाँ फोहोर हुनसक्छ, भित्ताहरू भयो, यो सबै छोइन्छ, जसले गर्दाखेरि हाम्रो हातमा धेरै कीटाणुहरू आउँछ। र शौचालय गएर आएपछि चाहिँ नबिर्सिकन हामीले साबुन पानीले हात धुन एकदमै आवश्यक छ है। भाइ बहिनीहरू त्यस्तो गर्नुभएको छैन भने आजैदेखि गर्नु होला है। अर्को हेर्नुहोस् त, अघि र पछि, यो एकदमै महत्त्वपूर्ण छ। बच्चा र बिरामी व्यक्तिलाई छुनु अघि र पछि। सानो बच्चा हुन्छ नि, सानो बच्चा जस्तै तपाईँहरूकै घरमा पनि भाइ बहिनीहरू सानो हुनुहुन्छ होला, स्कुलबाट खुर्र दौडेर गयो अनि बहिनीलाई भाइलाई खेलायो, त्यस्तो गर्नु हुँदैन। किन भन्दाखेरि सानो बच्चालाई हामीले फोहोर हातले छोयो भने हाम्रो हातमा जुन कीटाणु हुन्छ नि त, हो त्यो कीटाणुले हामीले बच्चालाई छुँदाखेरि उसको छालामा के हुन्छ त, कीटाणु जान्छ नि त, र त्यो कीटाणुले त्यो बच्चालाई बिरामी बनाउन सक्छ। अनि अर्को हेर्नुहोस् त, बिरामी व्यक्तिलाई छुनु अघि र पछि। अब बिरामी व्यक्ति आफै बिरामी हुनुहुन्छ, उहाँहरूको जिउमा त्यतिकै कीटाणु हुन्छ, फेरि हामी फोहोर हातले उहाँलाई छुन गयौँ, उहाँलाई सहयोग गर्न गयौँ भने फेरि हाम्रो हातको कीटाणु पनि उहाँलाई थपिन्छ, जसले गर्दाखेरि हामीले बिरामी व्यक्तिलाई पनि छुनुभन्दा अगाडि पनि हाम्रो साबुन पानीले मजाले हात धुनुपर्छ र बिरामी व्यक्तिलाई छोइसकेपछि पनि साबुन पानीले हात धुनुपर्छ। किन भन्दाखेरि हामीले बिरामी व्यक्तिलाई छुँदाखेरि उहाँहरूको जिउमा भएको कीटाणु हाम्रो हातमा आउन सक्छ। उहाँहरूले प्रयोग गरेको सामग्रीहरू, लुगाहरू, भाँडाकुँडाहरू, सुत्ने ओछ्यानहरू हामीले छुँदाखेरि हाम्रो हातमा कीटाणु आउन सक्छ। त्यही भएर हामीले बिरामी व्यक्तिलाई छोइसकेपछि पनि के गर्नुपर्छ त, साबुन पानीले हात धुनुपर्छ। बुझ्नुभयो? अब आजदेखि तपाईँहरू भाइ बहिनीलाई स्कुलबाट गएर हात नधोइकन छुनुहुन्छ त, छुनु हुँदैन। भेरी गुड। ल अगाडि बढौँ है त। अर्को हेर्नुहोस् त, माटो बालुवा वा अन्य कुराहरू चलाएपछि। माटो र बालुवा त मसिनो हुन्छ नि त, हाम्रो नङभित्र पनि जान्छ र हाम्रो हातमा कीटाणु पनि आउँछ। त्यही भएर माटो बालुवा र अन्य कुराहरू चलाएपछि पनि हामीले के गर्नुपर्छ त, साबुन पानीले मजाले मिचेर हात धुनुपर्छ। भाइ बहिनीहरूले बुझ्नुभयो? अब भाइ बहिनीहरूले अब साबुन पानीले कुन कुन अवस्थामा के गर्दाखेरि हात धुनुपर्छ भने थाहा पाउनुभयो? थाहा पाउनुभयो अवश्य। अब तपाईँहरूले त्यस्तै गर्नु होला है त। अनि तपाईँहरू आफू पनि गर्नुहोस् र आफ्नो भाइ बहिनीहरूलाई, घरको सदस्यलाई पनि सिकाउनु होला। हुन्छ? हस्, अब एकछिन विचार गर्नुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू, यो लेख्नु होला है त। म प्रश्न बुझाइदिन्छु है त। पहिला तपाईले गएको शनिबार गरेको कामहरूको सूची तयार पारी कक्षामा सुनाउनुहोस् र शिक्षकलाई पनि देखाउनुहोस्। अघि जस्तै दावा र उनकी बहिनीले के कामहरू गर्नुभयो भनेर हामीले अघि पढ्यौँ नि त कथा हो। त्यस्तै गरेर मैले बिहान उठेर यो गरेँ, त्यसपछि यो गरेँ, त्यसपछि यो गरेँ। तपाईँले शनिबार दिनभरि के गर्नुभयो त त्यो लेख्नु होला। अनि विद्यालयमा आफ्नो साथीहरूलाई कक्षामा सुनाउनु होला।
र त्यसलाई लेखेर आफ्नो शिक्षकलाई पनि देखाउनु होला। हुन्छ त? हस्, आशा छ भाइ बहिनीहरू तपाईँहरूले व्यक्तिगत स्वच्छताको बारेमा अध्ययन त गर्नुभयो। अब अध्ययन मात्र गरेर पढेर मात्र भयो त? भएन नि त। जबसम्म तपाईँले त्यसलाई आफ्नो व्यक्तिगत स्वच्छता, आफ्नो नङ, हात, कान, आँखा सबै सफा राख्नुहुन्न तबसम्म त्यो त कामै लागेन है। तपाईँहरूले अबदेखि अथवा आजदेखि के गर्नु होला भन्दाखेरि यो आफ्नो सरसफाइमा ध्यान दिनु होला है त। ल भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा फेरि भेटौँला। नमस्ते।